नमस्कार। कार्यक्रम प्रणाली बसमा म लङ्कराज धमलाको हामीले कार्यक्रम प्रणाली बसमा समसामयिक राजनीतिक घटनाक्रमका साथै स्थानीय तह प्रदेश सरकार र केन्द्र सरकारले गरेका विभिन्न गतिविधिहरूका साथै यति बेला जुन देशमा राजनीतिक उतार चढाव आएको छ यस विषयमा पनि केन्द्रित रहेर विशेष कुराकानी गर्ने गर्छौं। तर आज पनि हामी विशेष गरेर स्थानीय सरकारको कार्यकाल करिब अब अन्तिम समयतिर आएको छ। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले त्यहाँको विकास के गरे, साच्चै जनताले आशा अपेक्षा गरे अनुसार विकास गर्न सके कि सकेनन्, जति बेला चुनावमा उहाँहरू होमिनु भएको थियो चुनावमा दिएका प्रतिबद्धता कति पूरा गर्न सक्नुभयो या सक्नु भएन। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामी जाजरकोट तर्फ जाँदैछौँ। जाजरकोट जिल्लामा रहेको छेडाघाट नगरपालिकाका नगर प्रमुख लालबहादुर महतारासँग कुरा गर्नेछौँ। उहाँ यति बेला राजनीतिक उतार चढावसँगै माधव नेपाल एकातिर केपी ओली अर्कोतिर जानुभएको छ। जुन केपी ओली निकट नै भन्नुपर्छ नेकपा एमालेको प्रदेश उपाध्यक्ष पनि हुनुहुन्छ। आज हामी उहाँसँग राजनीतिक विषयमा पनि विशेष कुराकानी गर्नका लागि यति बेला कार्यक्रम प्रणाली बसमा उपस्थित भएका छौँ। सर्वप्रथम तपाईँलाई कार्यक्रम प्रणाली बसमा स्वागत छ। धन्यवाद छ। तपाईँको 5 वर्षीय कार्यकाल कस्तो रह्यो? हामीले स्थानीय तह संरचना पुनर्संरचना भइसकेपछि पहिलो पटक जनप्रतिनिधिका रूपमा आफ्नो भूमिकाहरू निर्वाह गर्ने अवसर प्राप्त गर्यौं। यति बेला हामीले जे उद्घोष गरेर अगाडि बढेका थियौं उद्घोष गरेका कामहरूमा झन्डै 90% काम सम्पन्न गरे हुनाले अहिलेको अवस्थामा हामी सन्तुष्ट नै छौं। त्यसो भएपछि मैले तपाईलाई धेरै ठूलो प्रश्न भन्दा पनि सानैबाट सुरु गरे। जनतालाई अति आवश्यक पर्ने शिक्षा, स्वास्थ्य, गाँस, बाँस र कपास पूरा भयो? अब सबै हिसाबले सम्पूर्ण हिसाबले पूरा भयो भन्ने त होइन, तर त्यति मात्रै कुरा तपाईले पूरा गर्न सक्नुभयो कि भएन? हैन, स्वास्थ्य क्षेत्रका धेरै कुराहरू पूरा गरेका छौं। अहिले हामीसँग साबिका 6वटा गाउँ विकास समिति मिलेर नगरपालिका गठन भएको हो। त्यसमा 7वटा मात्रै स्वास्थ्य चौकीका रूपमा काम गर्ने स्वास्थ्य संस्थाहरू थिए। त अहिले हामीले 16वटा स्वास्थ्य इकाइहरू निर्माण गरेर अगाडि बढेका छौं। एउटा अस्पताल, नगर अस्पताल सञ्चालन गरेर अगाडि बढेका छौं। अब भौतिक संरचनाका हिसाबले सबै कुरा व्यवस्थापन गर्न सफल भएका छौं। जनशक्तिका हिसाबले पनि त्यसको व्यवस्थापन गर्न सफल भएका छौं। अहिले 15 शय्याको अस्पतालको भवन निर्माण गर्ने काम पनि सुरु भइरहेको छ र स्वास्थ्य चौकीहरूका रूपमा रहेका सामुदायिक स्वास्थ्य केन्द्रहरूका सबै भवनहरू निर्माण गरेर काम सञ्चालनमा ल्याइसकेका छौं। यसले गर्दाखेरि जनताको स्वास्थ्यमा पहुँच अभिवृद्धि गर्ने कुरामा हामी सफल भएका छौं। शिक्षाका क्षेत्रमा शिक्षा भत्ताविङ्ग र लथालिङ्ग हुने अवस्थामा थियो। 102वटा सबै विद्यालयहरू थिए। हामी त्यो स्थानीय तहमा केही राजनीतिक हिसाबले मान्छेले आफ्नो वर्चस्व कायम गर्ने उद्देश्यले पनि केही विद्यालयहरू निर्माण गरेको अवस्था थियो र त्यसलाई हामीले मर्ज गरेर 86वटा विद्यालयमा सीमित बनायौं र अहिले ती 86वटा विद्यालयका भौतिक संरचनाहरू व्यवस्थापन गर्ने कुरा क्रमशः अगाडि बढाइरहेका छौं। झन्डै 150 भन्दा बढी कक्षा कोठाहरू पक्की निर्माण गरेका छौं र सबै विद्यालयमा धुलो रहित वातावरण निर्माण गर्ने गरी अगाडि बढेको अवस्था छ। जनशक्तिका हिसाबले पनि स्थानीय तहमा केही दरबन्दीहरू सिर्जना गरेर हामी ती शैक्षिक क्षेत्रको आवश्यकतालाई परिपूर्ति गर्दै अगाडि बढ्ने कुरा गरिरहेका छौं। अब भयो गुणात्मक शिक्षाको कुरा। भौतिक हिसाबले जे गर्नु पर्थ्यो हामी गरेका छौं, तर गुणात्मक शिक्षा व्यवस्थापन गर्ने कुरामा केही परिस्थितिजन्य जटिलताहरू पनि निर्माण भए। यो कोभिडका कारणले नियमित विद्यालयहरू रहेनन्। यसले गर्दाखेरि हामीले चाहे जस्तो शैक्षिक वातावरण निर्माण गर्न सकिरहेको अवस्था चाहिँ होइन। हामीले अर्को कुरा प्राविधिक क्षेत्रमा स्थानीय क्षेत्रबाटै प्राविधिक जनशक्ति निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले भौतिक पूर्वाधारका क्षेत्रमा काम गर्ने गरी त्यो प्राविधिक शिक्षालय पनि निर्माण गर्ने कुरा गर्यौं र कृषिका क्षेत्रमा व्यवस्थापन गर्ने कुरा पनि गर्यौं र एउटा उद्देश्य के पूरा गर्न सकेनौं भने एउटा फरेस्ट्री पढ्ने गरी त्यो विद्यालय सञ्चालन गर्ने कुरा गरेका थियौं। 2टा काम गर्यौं, एउटा चाहिँ पूरा हुन सकिरहेको अवस्था होइन। तर नागरिकले चाहिँ वास्तविक सरकार आएको महसुस गरे गरेन, तपाईले मूल्याङ्कन चाहिँ के गर्नुभयो?
धेरै कुराहरू जनताका धेरै अपेक्षाहरू परिपूर्ति गर्न सजिलो हुने अवस्था सिर्जना भए हुनाले वास्तवमा अहिले नागरिकको राज्य, नागरिकको सरकार, नागरिकै व्यवस्थापन भएको अनुभूति गरिरहेको अवस्था चाहिँ भयो। तर धेरै नागरिकहरू अहिले पनि गुनासा गर्छन्, जनप्रतिनिधिले काम गर्न सकेनन्, जनप्रतिनिधिले असफल भए, भ्रष्टाचार गरे, तपाईँप्रति धेरै भ्रष्टाचारका आरोपहरू आएका छन्, तपाईँले हेर्नु भएको छ? यो आरोप नहुने कुरा त होइन, सबैको प्रशंसा नै हुन्छ भन्ने कुरा होइन। यो इतिहासदेखि नै थातिरहेका जनताका अपेक्षाहरू एकैछिन पुरा हुन्छन् भन्ने छैन। भौतिक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले, सांस्कृतिक हिसाबले जुन खालका जनताका अपेक्षाहरू थिए ती अपेक्षा पूर्ववत राज्य व्यवस्थाले पुरा गर्न सकिरहेको थिएन र विकासका हिसाबले, यातायातका हिसाबले, सामाजिक सुरक्षाका हिसाबले, शैक्षिक व्यवस्थापनका हिसाबले, स्वास्थ्यको व्यवस्थापनका हिसाबले, कृषि उपजका हिसाबले, कुनै पनि हिसाबले जनताका अपेक्षाहरू तीव्र थिए। उहाँहरूको छिटो छिटो समृद्धिको यात्रा तय गर्ने मनसाय थियो तर योजना थिएन, इच्छा थियो तर वातावरण थिएन। त्यो रुचि तो अकण्ठ छ नि, त्यो रुचिको व्यवस्थापन गर्ने कुरा अहिलेको साधन स्रोत, व्यवस्थापन, जनशक्ति, प्रविधि जम्मै कुराले साथ दिनु पर्थ्यो, त्यो पुरा हुन सकिरहेको छैन। अब उद्योग धन्दा कल कारखानाको कुरा त टाढाको भइगयो। सामान्यतः जीवन निर्वाहका पद्धतिहरूको फेरिएको अवस्था मुताबिक व्यवस्थापन गर्न सक्ने वातावरण बनिरहेको छैन। तर तपाईँ निर्वाचनमा जाने बेला जुन प्रतिबद्धता तपाईँले जनतालाई दिनुभएको थियो नि, त्यो प्रतिबद्धता पुरा नगरेर बाहिरिँदाखेरि त जनताले कसरी साथ दिन्छ त तपाईँलाई? हामीले गरेका प्रतिबद्धता त मैले पहिल्यै भने नि 90% पुरा गरेका छौँ। हामीसँग बाटो थिएन, घाटो थिएन, सबै वडामा बाटो पुगेको थियो। अहिले जम्मा सबै वडामा बाटो, 100 बाटो हामीले पुरा गरेका छौँ। अनि अघि खानेपानी सबै घर घरमा पुग्यो, सबै गाउँमा। अब टोल टोलमा पुग्दैछ बाटो। एउटै वडामा बाटो पुग्यो भनेर भन्दा पनि सबै टोलमा बाटो पुग्यो भन्नुपर्ने अवस्था छ हामीसँग अहिले। त्यसो भए हुनाले हामी त्यो मानेमा सफल भएका छौँ, किनकि पहिलो हाम्रो प्राथमिकता, पहिलो घोषणा भनेको सबै ठाउँमा बाटो पुर्याउने प्रतिबद्धता गरेका थियौँ। त्यसपछि स्वास्थ्यका क्षेत्रमा पनि हामी भरसक सबै ठाउँमा स्वास्थ्य चौकी स्थापना गरेर जनताको स्वास्थ्यमा पहुँच अभिवृद्धि गर्ने कुराको घोषणा गरेका थियौँ। त्यो काम पनि पुरा गरेका छौँ। शैक्षिक क्षेत्रमा स्थानीय तहमै स्वयंसेवक टिचर राखेर गुणस्तरीयता कायम गर्छु भनेका थियौँ र त्यो शैक्षिक वातावरण, एक विद्यालय खेल मैदान सहितको विद्यालय हुनेछ, शैक्षिक हिसाबले सुरक्षित विद्यालय हुनेछ भन्ने हिसाबले घोषणा गरेका थियौँ। हामी ती कामहरू पनि झन्नै 85% जति पुरा गरेका छौँ। अब जति साधन थियो, जति स्रोत थियो, हामी त्यसको समुचित उपयोग गरेर वास्तवमा त्यो परिस्थिति निर्माण गरेका छौँ। कृषि क्षेत्रमा पनि अलिकति उत्पादनका हिसाबले व्यावसायिक बनाउनका लागि कोसिस गरेका थियौँ, तर भौतिक पूर्वाधारका क्षेत्रमा बढी लगानी दिनुपर्ने भए हुनाले त्यो क्षेत्र अलिकति जे हुन पर्थ्यो त्यसो भइरहेको अवस्था छैन। तर तपाईँले 95% काम सम्पन्न गर्यो भन्दै गर्दाखेरि यदि नागरिकलाई कुनै पनि सेवा अपर्याप्त देखियो भने तपाईँले प्रश्न उठ्दैन? सेवामा अपर्याप्तता भन्ने कुरा म देखिरहेको छैन। 24 घण्टा हामी खुला थियौँ, 24 घण्टा सेवा लिइराख्नु भएको थियो। अब हामीले तत्काल बनाउनु पर्ने भौतिक संरचनाहरू सबै तयार गरेका छौँ, तर त्यहाँबाट सेवा लिने कुरामा कहिलेकाहीँ औषधि नपुग्न सक्छ, कहिलेकाहीँ स्वास्थ्यकर्मी पनि कतै गएको हुनसक्छ। औषधि नभएको बेला यो कस्तो सरकार हो, हामीलाई औषधि नै छैन, सिटामोलै छैन भन्न सक्छन्। तर खरिद प्रक्रियाका विभिन्न यो प्रोसेसहरू छन् नि, यी प्रोसेसहरू व्यवस्थापन गर्दा अलिकति समय लाग्छ। मैले तैपनि हिउँदमा कस्तो खालको औषधि चाहिन्छ, गर्मी समयमा कस्तो खालको औषधि चाहिन्छ, बर्खा कस्तो खालको औषधि चाहिन्छ, यो सिजनल्ली चाहिने औषधिहरू, सिजनल्ली फैलिने रोगहरूका आधारमा औषधिको व्यवस्थापन गर्न पहिले नै निर्देशन गरिन्छ। त्यसपछि अब यो खरिद प्रक्रिया व्यवस्थापन गर्दै जाँदा केही ढिलाइ
समयले साथ नदिने त्यो खालको कुरा हुनसक्छ। त्यति बेला केही असन्तुष्टिहरू आउन सक्छन्, तर समग्रमा जम्मै हिसाबले असन्तुष्टि नै छ भनेर हामी चाहिँ विश्वास गर्ने ठाउँ छैन। त्यसो भएपछि तपाईँले राजनीतिक यात्रा लामो समयसम्म गर्दै यहाँसम्म आइपुग्नुभयो। तपाईँले कहिले कल्पना गर्नुभएको थियो योभन्दा निर्वाचित हुनुभन्दा पहिला म यो जिम्मेवारीमा बस्छु, मैले नेतृत्व गर्छु र म यो काम गर्छु भन्ने केही सोच्नु भएको थियो? अब राजनीतिक हिसाबले समाजमा जो खालका अन्तर्विरोधहरू छन्, जो खालको परिवेश छ, एउटा असल नेतृत्व गर्ने मान्छे नभएकै कारणले र सामाजिक क्षेत्रको व्यवस्थापन कमजोर भयो भन्ने उद्देश्यले हामी राजनीतिमा लागेका हौँ। त्यति बेला हामीलाई यो चाहिँ चाहना थिएन कि हामी अध्यक्ष हुँला, प्रमुख हुँला, मान्य हुँला, मन्त्री हुँला, यो खालको उद्देश्य राखेर राजनीतिमा लागेको अवस्था थिएन। केही सामाजिक विकृतिजन्य वातावरण थियो, ती विकृतिहरूलाई सुसंस्कृत बनाउनका लागि एउटा अभियान चाल्नुपर्छ भनेर एउटा अभियन्ताका रूपमा आफूलाई प्रस्तुत गरिरहँदा कालान्तरमा समयले यी जिम्मेवारी पनि दिँदै जाँदो रहेछ र त्यही जिम्मेवारी, त्यही समयले दिएको जिम्मेवारीलाई हामीले आत्मसात गऱ्यौँ र आफूले निर्णय गर्ने तहमा रहँदा यी क्षेत्रहरूको व्यवस्थापन यो ढङ्गले गर्नुपर्छ भन्ने उद्देश्यका साथ लाग्यो र अहिले वास्तवमा हामीले हाम्रो भूगोलको सापेक्षतामा गर्न सकिने कामभन्दा पनि धेरै गरेका छौँ भन्ने लाग्छ। अब म अलिकति तपाईँको राजनीतिक तर्फ जोड्छु। म तपाईँ यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा एमालेमा हुनुहुन्छ। तपाईँले त माधव नेपालले छट्टै छोडेर जानुभयो नि, एक्लो बनाइदिनु भयो नि त। यस्तो होइन, हामी केपी ओलीको पक्षमा वा माधव नेपालको पक्षमा भनेर लागिरहेको मान्छे होइन। हामी विशुद्ध नेकपा एमालेको पक्षमा लागिरहेका छौँ। माधव नेपाललाई हामीले नेता नमानेको होइन, हिजो निरन्तर एमालेको नेतृत्व गरेर आउनुभयो, आज नेकपा एमालेको नेतृत्वबाट उहाँ बाहिरिनु भएको छ। अनि एमालेबाटै बाहिरिँदा हामी माधव नेपाल पछि नै सती जानुपर्छ भन्ने होइन। हामी नेकपा एमालेका कार्यकर्ता हौँ। जनताको बहुदलीय जनवादले निर्देशन गरेका विषयवस्तुका आधारमा समाज सञ्चालन गर्नुपर्छ भन्ने, राज्य सञ्चालन गर्नुपर्छ भन्ने मनसाय राख्ने, विचार राख्ने, ध्येय राख्ने र ती उद्देश्यपूर्तिका लागि लाग्ने एउटा अभियन्ताका रूपमा हामी अगाडि बढेका छौँ र हाम्रो अभियानको गाइड गर्ने विचार प्रणाली भनेको जनताको बहुदलीय जनवादी विचार प्रणाली हो। किन भन्नुहुन्छ भने हिजो त्यस्तो कालखण्ड थियो जति बेला नेपालको कम्युनिस्ट आन्दोलन दिशाहीन थियो। दिशाहीन कम्युनिस्ट आन्दोलनलाई एउटा दिशा निर्देश गर्ने काम जनताको बहुदलीय जनवादले गरेको छ र यसैका आधारमा हाम्रो समाजको चरित्र, यसको स्वभाव, हाम्रा कार्यशैली यी जम्मै व्यवस्थापन गर्ने र यसको गाइड गर्ने काम जनताको बहुदलीय जनवादले गरेको छ। त्यसैले यसका आधारबाट नै हाम्रो समाज सञ्चालन हुनुपर्छ, हाम्रो राज्य सञ्चालन हुनुपर्छ र यो विचार प्रणालीले समग्र समाजलाई गाइड गर्छ, समग्र विचार प्रणालीलाई गाइड गर्छ र यसले नेपालको स्वाभाविक विकास प्रणालीलाई व्यवस्थित गरेर लिने हिम्मत राख्छ। तर बहुमतको सरकार हुँदाहुँदै प्रधानमन्त्री केपी शर्मा ओली हुने बेला संविधानमाथि कु गर्नुभयो नि तपाईँले। नगरेको भए त यो फाट्थेन, छुट्टा छुट्टै टुक्रिन्थेन, बाटाहरू फरक हुन्थेनन्। बहुमतको सरकारलाई छताछुल्ल बनाएर देशलाई त उहाँले सङ्क्रमण कालतिर धकेल्न खोज्नुभयो नि त, त्यसपछि फाट्या होइन र? इतिहास साँच्चै नै छ। यो समूहगत स्वार्थको हमला भन्नुपर्छ यसलाई। बहुमतको सरकार ढाल्ने काम त उहाँहरूले गर्नुभयो। संविधानमाथि कु चाहिँ केपी शर्मा ओलीले गर्ने त्यो आत्मरक्षाको बाटो अवलम्बन गरेको बेला हो। कसैले प्रहार गर्दा यो मर्दो भाले छडिहाल्छ भन्छन् नि, प्रहार गरिरहेको बेला उहाँले आफ्नो अधिकारको प्रयोग गर्नुभयो। नेकपा एमालेको नेता, संसदीय दलको नेता उहाँ नै हो।
नेकपा एमालेको तत्कालीन अध्यक्ष उहाँ नै हो, संसदीय दलको नेता उहाँ नै हो, अनि पार्टी सत्ता र राज्य सत्ता दुईटै सत्ताबाट सँगै बर्खास्त गर्ने र उहाँका सम्पूर्ण राजनीतिक छवि र चरित्र खत्म गर्ने उद्देश्यले भएका प्रहारहरूको रक्षा गर्ने कुरा उहाँले गर्नुभएको हो। तर उहाँले रक्षा गरे पनि त अहिले त जनता त छैन नि त साथमा। छन् नेकपा एमालेको जनता छन्, जनता कहाँ छ त? राष्ट्रिय सभाको निर्वाचन त हेर्नु नि तपाईले। राष्ट्रिय सभाको निर्वाचन भनेको मुलुकभरि एउटा अनि नेकपा एमाले एउटा भयो भने त्यो त स्वाभाविक। अब आउने निर्वाचनमा पनि त्यही हुन्छ, स्थानीय तहको प्रदेश केन्द्र सङ्घको होला। त्यसो भएछ भने पनि एमाले सामना गर्छ आफ्नो नीतिगत हिसाबले, राजनीतिक हिसाबले, जम्मै कुराले सामना गर्छ। नेकपा एमाले एक्लै लड्छ, अब एक्लै लड्छ नि। नेकपा एमाले अहिलेसम्म एक्लै लड्दै आएको, एक्लै लड्छ। अब प्राकृतिक गठबन्धन भनेर भन्न सकिँदैन यसलाई। तर जनता त तपाईँले सबै होइन असन्तुष्ट बनाउनु भयो नि त। जनता असन्तुष्ट छैन, जनता एमालेकै पक्षमा छ। अहिलेसम्मका कार्यक्रमहरू हेर्नु भएन, देख्नु भएन, अहिलेसम्मका गतिविधि त देख्नु भएको छ नि, सबैले देखेका छन् नजिकबाट। अनि जनता नेकपा एमालेको साथमा छ, नेकपा एमाले जनताको साथमा छ। अहिले पनि जित्छौँ भन्ने लाग्छ तपाईँलाई? अब अहिले पनि जित्छौँ हामी, अहिले पनि जित्छौँ, किनकि स्वाभाविक गठबन्धन त भत्किया छ। एउटा स्वार्थमा अल्झिएको गठबन्धन कति दिन टिक्छ र? टिक्छ यो भनेपछि विस्फोट भयो भने फाइदा चाहिँ हामीलाई हुन्छ भन्ने त बाटो खोल्नु भएको छ। टिक्दैन यो। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, यिनी दुईटाको न विचार मिल्छ, न सिद्धान्त मिल्छ, न यसको जग मिल्छ, न यसको टुप्पो मिल्छ। न जग न टुप्पो, दुईटै कुरा नमिल्नेहरूका बीचको गठबन्धन धेरै दिनका लागि हो भनेर भन्नै सकिँदैन। केवल गठबन्धन हुन्छ त नेकपा एमालेको रिसले हुन्छ, नेकपा एमालेको डाहाले हुन्छ, नेकपा एमालेका विरुद्धको केही स्वार्थले जोडिने गठबन्धन बाहेक केही पनि हुँदैन। यसको न गन्तव्य हुन्छ, न यसको दिशा हुन्छ, न यसको कुनै लक्ष्य हुन्छ, न यसका अरू केही उद्देश्य हुन्छन्। केवल उद्देश्य भनेको नेकपा एमालेमाथि प्रहार गर्ने बाहेक केही पनि हुँदैन। त्यसो भए हुनाले यो कम्युनिस्ट आन्दोलन र कङ्ग्रेसले सञ्चालन गरिरहेको पुँजीवादी आन्दोलन, यी दुईटा आन्दोलनका चरित्रै नमिल्ने भए हुनाले यो मिल्न सक्ने हामीलाई विश्वासै छैन। यो चाहिँ सधैँका लागि रहँदैन, केही समयका लागि हुन्छ, त्यसपछि त फेरि अर्को वातावरण आइहाल्छ नि, देखिहाल्छ नि हामी। त्यसो भएपछि तपाईँले यति बेला नेकपा एमालेको प्रदेश उपाध्यक्ष पनि हुनुहुन्छ, अबको आगामी योजना के छ तपाईँको? अहिले हामी हिजो छेद विच्छेद भएको हाम्रा साङ्गठनिक जीवनहरूलाई व्यवस्थापन गर्ने दिशातिर केन्द्रित छौँ। इतिहासमा दुईटा पार्टीका बीचको एकताले हाम्रा तत्कालिक नेकपा एमालेका सबै संरचनाहरू लथालिङ्ग भइरहेको अवस्था हो र लथालिङ्ग भएका अवस्थाहरूबाट हामी अहिले तङ्ग्रिन खोजिरहेका छौँ। हामी हाम्रा सबै संरचनात्मक ढाँचाहरू व्यवस्थापन गरेर अगाडि बढ्ने र पार्टीको साङ्गठनिक जीवनलाई व्यवस्थित गर्ने उद्देश्यले हामी अगाडि बढिरहेका छौँ र सबै जिल्ला अधिवेशनहरू सम्पन्न गर्दै, स्थानीय पालिकाका अधिवेशनहरू सम्पन्न गर्दै अब हामी प्रादेशिक अधिवेशनहरूमा केन्द्रित भएका छौँ। यति बेला हामी कर्णाली प्रदेशको नेकपा एमालेको कर्णाली प्रदेशको अधिवेशनबाट प्रादेशिक कमिटीको व्यवस्थापन गर्ने योजनाभित्र छौँ। हामी अहिले पार्टी केन्द्रले 28-29 माघ सबै प्रादेशिक अधिवेशनहरू सम्पन्न गर्नका लागि डेडलाइन दिएको छ। त्यो लाइनभित्र, त्यो डेटभित्र हामी हाम्रा उद्देश्य पुरा गर्ने, साङ्गठनिक जीवन पुरा गर्ने, त्यसपछि साङ्गठनिक जीवनको व्यवस्थापनपछि मात्रै सामाजिक अभियानहरू, आन्दोलनहरू अगाडि बढ्छन्। हामी अहिले त्यो प्रक्रियाभित्र छौँ, त्यो अभियानभित्र छौँ। यो कोभिडको कारणले केही अन्योलग्रस्त परिस्थिति छ र त्यही अन्योलताभित्र हामी उभिएका छौँ। यद्यपि केन्द्रीय कमिटीले दिएको डेडलाइन 28-29 गते भए हुनाले कुनै पनि हालतमा त्यति बेला हामी प्रदेशको अधिवेशन सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्यले लागिरहेको अवस्था। तपाईँ चुनावमा जानुहुन्छ कि जानुहुन्न? अब संविधान संशोधन गरेर, कानुन संशोधन गरेर भए पनि चुनाव गर्ने तयारी गरिरहेको छ सरकारले।
अहिले स्थानीय तहको चुनावका लागि कानुन संशोधन गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो त प्रष्टै लेखेको छ हैन, किनकि अब अवधि सकियो, यो आवधिक व्यवस्था हो, आवधिक निर्वाचन स्वीकार गरेको विषय हो, संविधानले प्रश्न बोलेको छ, हामी त्यो मुताबिक अगाडि बढ्ने हो। तर कानुन त संशोधन गर्न मिल्ने भन्ने छ नि त। कानुन त कुनै राजनीतिक समूहका स्वार्थहरूसँग जोडिने कुरा होला। संविधानले त अहिले तत्काल चाहिने कानुन हेर गर फेर गर भन्दैन नि त। अब समय सकियो, स्थानीय पालिकाको चुनाव चाहिँ हुनुपर्छ, प्रतिनिधिहरूलाई जनताबाटै अनुमोदित गरेर जाने कुरा हुन्छ। यदि चुनाव नहुने कुरा भयो भने हाम्रो प्रणालीमाथि क्वेसन उत्पन्न हुन्छ हैन। जब व्यवस्थामाथि प्रणालीमाथि क्वेसन जन्मन्छ तब स्थिति चाहिँ प्रतिकूल हुन्छ, अवस्था खराब हुन्छ। त्यसैले कानुन संशोधन गर्ने कुरा दलहरू गरिरहेका बेला चाहिँ हो। यसमा आफ्नो तयारी छैन भन्ने हिसाबले सोचिरहेको देखिन्छ। अलिकति यसलाई लम्ब्याउन पायो भने आफ्नो साङ्गठनिक क्षेत्रहरू अलिकति जनमत निर्माण गर्ने कुराहरू कतैबाट आउँछ कि भन्ने उद्देश्यले लागिरहेको अवस्था देखिन्छ। त्यसो भएपछि अब तपाईँले एउटा कुरा चाहिँ ठ्याक्कै भन्न चाहिँ भनिहाल्नुपर्छ, एकजना व्यक्तित्व भन्नुपर्छ तपाईँले, देशको तपाईँलाई सबभन्दा बढी मनपर्ने नेता कुन? म त आफ्नै नेतालाई मन पराउँछु नि, केपी ओली। आस्था पार्टीको अध्यक्ष, फेरि सबै हिसाबले उहाँले के कुरामा कमजोरी गर्नुभयो? राष्ट्रियताका कुरामा के बचाउनु भयो? कहाँनिर कमजोरी गर्नुभयो भने? के बचाउनु भयो त? कमजोरी कहाँनिर गर्नुभयो भने? देशको नक्सा सार्वजनिक गर्नुभयो, त्यही हो। जनजीविकाका सवालमा अनि राष्ट्रिय अखण्डताका सवालमा उहाँको कमजोरी कहाँनिर हो? कमजोरी भेटाउनु भयो नि त्यसो भए तपाईँले? उहाँको कमजोरी नै छैन। समकालीन नेताहरूमा सबैभन्दा योग्य नेताका रूपमा म उहाँलाई सम्झन्छु। कर्णालीको सबभन्दा तपाईँलाई मनपर्ने पर्यटकीय क्षेत्र कुन भन्नुहोस् त्यसो भए? राराताल। किन? त्यो आफैमा प्राकृतिक सौन्दर्यले भरिपूर्ण, त्यसले नयाँ नयाँ छटा सिर्जना गर्छ। त्यो त्यति रमाइलो ठाउँ त दुनियाँ कहीँ पनि छैन। त्यति शान्त ताल छ, हराभरा वातावरण छ, अनि स्वच्छ हावा छ, मान्छे जो जान्छ त्यहाँ मन्त्रमुग्ध हुन्छ। त्यति रमाइलो क्षेत्र अझै केही पक्षहरूको व्यवस्थापन गर्न सक्यो भने, होटेलहरूको व्यवस्थापन, आवागमनको व्यवस्थापन, बाटोघाटोको व्यवस्थापन, यी धेरै कुराले चाहिँ व्यवस्थापन गर्न सक्यो भने वास्तवमा त्यो जतिको स्वर्गीय आनन्द अरू कसैले दिँदैन। त्यसकारण मलाई त्यो सबैभन्दा मनपर्ने क्षेत्र हो। अब अन्तिममा 7वटा प्रदेशमध्ये सबभन्दा बढी विकास भएको प्रदेश कुन हो? अब सबैभन्दा बढी विकास भएको प्रदेश भन्नाले म त त्यो बागमती प्रदेशलाई भन्छु, किनकि राजधानी त्यहाँ छ। त्यो एकदम पौराणिक सहर पनि हो, पुरानो क्षेत्र पनि हो। धेरै हिसाबले हाम्रो प्रदेशमा विकास भएन कर्णालीमा? हाम्रो कर्णाली प्रदेश त ऐतिहासिक हिसाबले सबैभन्दा शक्तिशाली प्रदेश भए पनि पछिल्ला दिनहरूमा अब शासकीय प्रताडनमा परेको क्षेत्र, भूगोलका हिसाबले अलिक जटिल क्षेत्र भएको हुनाले मान्छे जता सजिलो उतै ढल्किन्छ, अप्ठ्यारोलाई माया गर्छ तर सेवा गर्दैन। त्यो खालको अवस्थाभित्र परेको हुनाले विकासका हिसाबले हामी पछि नै छौँ। कर्णाली प्रदेश पिछडिएकै छ। अब यसको व्यवस्थापनका लागि पर्यटकीय क्षेत्रहरूको व्यवस्थापन गर्ने, त्यहाँ आवागमनका लागि सजिलो बाटोघाटोको बन्दोबस्त गर्ने, अब बिजुलीहरूको बन्दोबस्त गर्यो भने पछि रोपवेको व्यवस्थापन गरेर सबै क्षेत्रमा सजिलो ढङ्गले जान आउन सकिने वातावरण बनायो भने यो जतिको सुन्दर क्षेत्र अन्त कोही बन्न सक्ने स्थिति छैन। त्यसो भएको हुनाले मैले इतिहासदेखि नै, अलि परापूर्व कालदेखि नै अब धार्मिक हिसाबले, पर्यटकीय हिसाबले, सांस्कृतिक हिसाबले, अरू चाहिँ अब आर्थिक व्यवस्थापन गर्ने हिसाबले, उद्योग धन्दा, कल कारखाना, विभिन्न खालका मानवका
मानवको जीवनका लागि आधार भूमि तयार गर्ने हिसाबले त्यो बागमती प्रदेश नै अगाडि भाउनाले बागमती प्रदेश नै विकासका हिसाबले अगाडि छ भन्ने धारणा बनाएको। अब अन्तिममा जाँदा जाँदै तपाईले आम नागरिकले भन्नै पर्ने केही कुरा छ? मेरो अब तपाईलाई पनि धन्यवाद भन्नुपर्छ। मैले नागरिकहरूलाई विशेष गरिकन समृद्धिको चाहना सबैसँग छ। आफू समृद्ध हुनका लागि समृद्ध बन्ने वातावरण निर्माण गर्नुपर्छ। त्यसका लागि आफूसँग भएका स्रोत र साधनहरूको समुचित प्रयोगबाट नै अगाडि बढ्न सकिन्छ। हामीसँग जो भूमि छ त्यो भूमिको व्यवस्थापन गर्ने त्यसको उपयोग गर्ने कुरातिर सबै नागरिक लाग्यो भने सबैले त्यसको उपयोगबाट नै आम्दानी लिन सक्ने परिस्थिति निर्माण गर्यो भने सबैभन्दा छिटो समृद्धिको ढोकामा जान सकिन्छ। मैले अहिले मेरो नगरपालिकाभित्र सबै ठाउँमा बाटो पुग्यो। बाटो पुगेपछि ती ठाउँमा गाडी गए र किसानहरूले उत्पादन गरेका सुन्तला, कागती, जामिर, अमिलाहरू समेत त्यो 5-6वटा ट्र्याक्टरमै भए पनि त्यो किसानले आफ्नै बारीबाट चाहिँ दिने कुरा गर्यो। ऊ अहिले 50-60 हजार नकमाउने कोही भएन आफ्नो बारीबाट। अब उहाँहरू अहिले यति खुसी हुनुहुन्छ कि अब हामी आफ्नै माटोमा खेल्छौँ, हामीलाई टाढा जानु पर्दैन। अब गाडी आउने भयो, हाम्रो बारीबाटै उसले लिन्छ। त्यसो भएको हुनाले हामी आफ्नै बारीमा खेल्छौँ, आफ्नै माटोमा खेल्छौँ भन्ने हिसाबले अस्ति प्रतिक्रिया दिनुभएको थियो। त्यही ढङ्गले केही लसुन उत्पादन पकेट क्षेत्र निर्माण गरेका छौँ। अब एउटा किसानले 25,000 30,000 सम्मको लसुन बेचेको छ। यही ढङ्गले अहिले ती क्षेत्रहरू पनि आर्थिक उत्पादनका क्षेत्रमा संलग्न भएको अवस्था छ। अनि यो हिसाबले हेर्ने हो भने अहिले जम्मै किसानहरू आफ्नै माटोमा खेल्नका लागि एकदम चाहिँ माया गरिराख्नु भएको छ। उहाँहरूको उद्देश्य भनेको अब धेरै फलफुलहरू उत्पादन गर्ने, धेरै चाहिँ त्यस्ता आर्थिक हिसाबले आयमूलक चाहिँ काममा लाग्ने त्यो खालको एउटा मनोविज्ञान तयार गरेर लागिरहेको अवस्था छ। म उहाँहरूलाई त्यही आफ्नै माटोमा आफ्नै भूमिको उत्पादनबाट नै समृद्धि खोज्ने गरी लाग्नका लागि आग्रह गर्छु। हस्, तपाईँले आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम कर्णाली बसमा दिनुभयो, म त्यसका लागि धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि धेरै खालका कुराहरू सार्वजनिक गर्ने जो अवसर दिनुभयो तपाईँले पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार दर्शकहरू। आज हामीले कार्यक्रम कर्णाली बसमा कुराकानी गरेका छौँ। जाजरकोट जिल्लामा रहेको छेडाघाट नगरपालिकाले अहिलेसम्म जनताका आधारभूत आवश्यकता के पूरा गर्यो, त्यहाँ निर्वाचित जनप्रतिनिधिहरूले विकास गर्न सके या सकेनन्। अब 5 वर्षीय कार्यकाल अन्तिम चरणमा जाँदै गर्दाखेरि अबको आवश्यकता के हो र त्यहाँ गर्न सकिने कामहरू कति प्रतिशत जति गर्न सकियो र यति बेला नेपालमा राजनीतिक उतार चढाव आएको छ। स्थानीय तहको निर्वाचन पनि नजिकै छ। यो राजनीतिक अब कतातिर जाँदैछ, यसका विषय पनि केन्द्रित रहेर कुराकानी गरेका छौँ। छेडाघाट नगरपालिकाका नगर प्रमुख तथा नेकपा एमालेका प्रदेश कमिटी उपाध्यक्ष लालबहादुर महतारासँग। हवस् त, आजलाई पनि कार्यक्रमको समय यही सकिएको सम्पूर्णमा जानकारी गराउँदै म बिदा हुन्छु। नमस्कार।